Hi guys, welcome back to another video. मेरो यस्तो अनुहार देखेर प्लिज इग्नोर माई फेस बिकज आई जस्ट वेक अप एन्ड देन नुहाएर आएको भर्खर. सो आज चाहिँ म के कुक गर्छु मेरो डेली कुकिङ सिरिजमा चाहिँ आज म मेरो ब्लगमा आउँदैछ ढिडो र साग, त्यो पनि नेपालबाट पठाएको राखेको मासुसँग. सो गाइज किप वाचिङ. आइ एम गन्ना कुक द्याट थिङ्स. म चाहिँ बिहानै उठेँ, तातो पानी पिएँ, हर्का वकिङ गरेँ, वर्कआउट. I am very moty nowadays, so because I am cooking every day and I want, when I am cooking I cannot control my mouth, I like this. So guys keep watching. And मेरो फेस चाहिँ भर्खर नुहाएर आएको, मैले केही लाएको छैन, हेर्नुहोस् त कपाल पनि चिसै छ. भर्खर मात्र नुहाएर आएर ब्लग स्टार्ट गरेर कफी पिएँ. अब म किचनतिर खाना बनाउन जान्छु. म तपाईँलाई देखाउँछु. मेरो चाहिँ आज चाहिँ छ राँगाको मासु अल द वे फ्रम नेपाल. दिदीले पठाउनु भएको, पकाएर पठाउनु भएको, अनि उहाँले चाहिँ यसरी पठाउनुहुन्छ. अनि म स्टोरेज गरेर फ्रिजरमा राख्छु, जब जब चाहियो निकाल्दै पकाएर खाने हो. कि पोर्क पनि हामी नेपालबाटै ल्याएर खान्छौँ. त्यही भएर म सधैँ सोधिरहेको हुन्छ, नेपालबाट आउने कोही छ भने प्लिज मलाई खबर गर्नु, मेरो मासु आउँछ. बिना मासु म खाना खाँदैन गाइस, तपाईँहरूले देख्नु भएको होला. सो किप वाचिङ. लेट्स गो टु किचन. हाउ आई विल कुक टुडे ढिडो विथ साग, मुलाको साग विथ राखेको मासु, त्यो पनि ह्याकुलाको बसो बसो बचङ मचङ खानुपर्छ गाइज. किप वाचिङ. सी यु अन किचन. आज चाहिँ मेरो रेसिपीमा डेली कुकिङ ब्लग रेसिपीमा छ. वाउ, दिस इज यु नो राँगाको मासु फ्रम द नेपाल, अल द वे फ्रम नेपाल. मेरो दिदीले पठाउनु भएको अस्ति, मेरो चाहिँ फेभरेट हो कि, त्यही भएर यो चाहिँ ह्याकुलाको मासु भएको भएर यो बोसो बोसो देखिनु भएको क्या हजुरहरूले. आज म बनाउँदैछु यो राँगाको मासुसँग मुलाको साग, विच वान फेभरेट फर मी. एन्ड देन आई वान्ट टु कुक ढिडो. आई वान्ट टु इट ढिडो. आज ढिडो पकाएर खान्छु. सो ब्लग चाहिँ लेट्स, यो चाहिँ दिस इज फर यु नो के अरे थेम्बेलको लागि, थम्बेलको लागि गाइस. हेर्नु न यस्तो मिठो हुन्छ कि. मैले ल्याएर यसरी पकाएर पठाउनुहुन्छ हामीलाई चाहिँ, म चाहिँ अनि राखेर फ्रिजमा राख्छु, फ्रिजरमा राख्छु. त्यही भएर कति चाहिन्छ निकाल्दै पकाउँदै खाँदै, अनि देन स्मेल पनि आउँदैन. सेम लाइक यु विल फिल लाइक फ्रेस. नाउ तेल हल्का पाकिसक्यो. यसमा मैले 2-4 पिस धनियाँ, तोरी एन्ड देन जिरा फुराउने, किनभने यसमा म प्याज स्याज हाल्दिनँ नि त गाइस. आफ्टर द्याट मैले 2टा टमाटर ल्याएको छु. एन्ड देन यो चाहिँ मेरो के अरे हरियो, आई मिन फ्रेस चिल्ली हो कि, रेड चिल्ली. यो चाहिँ मेरो ड्राई चिल्ली. आई एम गर्न एट पाक्नुपर्छ. Now I'm gonna add this masu with this chili together. Now I'm gonna do chili. म यसलाई एकछिनसम्म कुक गर्छु होला. गाइस मैले चाहिँ अघि फ्ल्यास अन गर्नै बिर्सिन्छु. ल मैले चाहिँ मुला चाहिँ पाक्दैन भनेर अगाडि हालेर छुटेको थियो. अब चाहिँ नर्मली मुला चाहिँ पाकेछ. अब म एड गर्छु टमाटर. फर्स्ट टमाटर हल्का हालेर चाहिँ छोपिदिन्छु. 5 मिनट पकाउँछु लो हिटमा. राँगाको मासु चाहिँ गाइस हेर्नु, यु क्यान सी माई बोसो बोसो छ. वाउ, हेर्नु नि ह्याकुलाको बोसो हो कि त्यसो चाहिँ ह्याकुलाको बोसो. My favorite. Now I'm gonna
cook for 5 minutes. After that, I'm gonna eat this saag. Kailangan không làm như vậy tâm bây giờ sukuti chứ sukuti nó masine cái bộ kilo một làm của mình cái mà hết rồi su saag guys mula pakai saja tomato pun pakai saja saag itu saag र ढिँडो खानको मजा त्यसका बाजे एउटा रहेछ केही छैन चपौला ठुल्ठुलो पिसेर चाहिँ ढिँडो खानु यस्तै राम्रो लाग्छ चटक चटक दुई थरीको साग छ र दुई थरीको तेलमुलाको पत्ता अनि पछि स्पिनिस सलाद खाँदै साथै अब म पकाउँछु अगेन 5 मिनट guys, you can see my खतरा भयो पाक्दैन तर म हल्का हाल्छु क्या झोल हाल्छु त्यो पनि होइन पिठो हालेर झोल हालेको मिठो हुन्छ नि त ढिँडोसँग खानालाई झोल ग्रेभी बनाउँछु नि त गाइस मलाई भातसँग भए यतिकै हुन्थ्यो तर ढिँडोसँग खाने भएर चाहिँ मैले म पहिला एउटा पिठो हेर्छु जालीमा छान्नु पऱ्यो नि त This is how I'm cooking same like mom style जाली नै छेक्यो अर्को जाली यस्तो जिन्दगी छ छान्नु पऱ्यो नि त यसरी पिठो हाल्छु कि नेपालबाट घरबाट पठाएको भए पनि यस्तो छानेर अनि देन यो उमालेको बोइल गरेको पानी तातो पानी यस्तो खतरा फ्लेभर आउँछ अब ल हेर्न त तरकारी वाउ ढिँडोसँग खोलात खानु भयो नि त गाइस अहिले उम्लिँदा लतक्क हुन्छ होला त्यही भएर सुक्छ नि यो सिना अब मजाले एकछिन 2-3 मिनट पकाउँछु यता चाहिँ पिठो पानी पनि ढिँडो पकाउनलाई यो चाहिँ पहिला तरकारी फिक्स गर्छु अनि पछि मजाले पकाउँछु ढिँडो चाहिँ ओडामा मेरो हस्बेन्डले बनाउनुपर्छ See my, how is my saag for Dhido? Masurakaको guys, keep watching. यो चाहिँ पिठो हो कि नेपालमा बनाउनु भएको पिठो हो नि याल्दा गाइस यो चाहिँ हाम्रो ढिँडो पाक्दैछ मुलुकी ढिँडो पावरफुल मान्छेले चलाउनु पर्छ नि त आन्टी अझै पिठो फ्यास भइरहेको छ दामी हुन्छ दामी मिठो गाइस मिठो गाइस हेर्नै मेरो ढिँडो अब यो चाहिँ मैले घिउ हाल्ने ठाउँ बनाएको घिउ हाल्ने ठाउँ बनाएको के यो मैले I'm doing नौटङ्की स्वाट लाएर होइन टुई ढिँडोमा घिउ पनि झमक्क पार्यो अब मेरो तरकारी चियर वाउ
sukuti. Sukuti raha masu. Wow. Looks dummy China the guys. Dummy looks like China. I should bring this side. यो खोर्सानी नै खाने हो कि म अघिको मेरो तरकारी अनि मासु You'll see Dhido. Khorsani. Dhido खोर्सानी ढाडो यो चाहिँ उसलाई के थेम्बेललाई अब हामी खाँदैछौँ हाम्रो ढिँडो खोर्सानी फर्स्ट बाइट Pero bago. Jangan ni. Nah. Nah. Nah ni. Nah ni. Nah ni. Nah ni. Kan hani afne kan hani. Good job. Papa. Papa mati dalam baju. Papa mati. Dua jam dalam baju. Kamu nak? सानो हात्ती खाना खाउन यस्तो थप्पाउँछ खाना खाउन के साह्रो मिठो ढिँडो आफ्टर लङ टाइम spice. Dami ho. Cukup basta. Lala. Pani na dulu. Lala kali dah. ला सँगै ल्याउनु भएको त्यो अलगै राख्नै पोहोरहरू इचिङ आउँछ Bye. Keep watching. आजको ब्लग चाहिँ यति नै खतम Thanks for watching.